नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा यो कार्यक्रम तपाईले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ र आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि नेपाल पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेल हुनुहुन्छ र पछिल्लो समयमा शेयर बजारको परिसूचकहरू निकै ओह्रालोतर्फ लागिरहेको छ यसले लगानीकर्ताहरूको खर्बौको रकम डुबिरहेको छ 15 खर्ब भन्दा बढी रकम लगानीकर्ताहरूले गुमाएको कुराहरू आइरहेको छ यसले गर्दाखेरि बजारको तरलतालाई पनि यसले प्रशय दिन खोजिरहेको छ खासमा बजेट जुन बेलामा आयो र त्यस पछाडि उकालो लागेको शेयर बजार अहिले दिनानुदिन ओह्रालो लाग्ने क्रम जारी नै छ र यो 1 अर्बको हाराहारीमा पनि बजार कारोबार हुन नसक्नुको पछाडिको कारण र शेयर बजारमा लगानीकर्ताहरूको उपस्थिति र मनोबल बढाउनको लागि सरकारले लिनुपर्ने कदम के थियो त आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई धन्यवाद 3200 अङ्कको शेयर कारोबारको जुन सूचक छ अहिले 2000 भन्दा पनि कममा झरिरहेछ होइन यसले गर्दाखेरि पुँजी बजारका लगानीकर्ताहरू निराश छन् यहाँहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई समेत भेटेर 4 बुधे ज्ञापन पत्र बुझाउनु भयो त्यसको सम्बोधन भयो हुन सकेको छैन सम्बोधन चाहिँ किनभने यो लगभग 10 महिनाको बिचमा बजार जुन बजार चाहिँ 3200 पुगेको बजार आज 2000को हाराहारीमा हुँदाखेरि कहीँ कतैबाट पनि सम्बोधन भएन र शेयर बजारमा चाहिँ के भइदियो भने बजार घट्दै जाँदाखेरि कहिले नियामक निकायले बोलिदिने नेगेटिभ कुराहरू र पोलिसी पनि यस्ता पोलिसीहरू ल्याउने कि शेयर बजारलाई नै छुने गरेर शेयर बजार अझ भनौँ घटाउने टाइपले पोलिसीहरू ल्यायो र यो कहाँबाट सुरु भएको थियो भने धितोपत्र बोर्डले 10 महिना अगाडि यो कम्पनी चाहिँ नराम्रो छ है तिमीहरू लगानीकर्ताहरू यसमा लगानी नै नगर भन्ने टाइपले एउटा 51 कम्पनीको लिस्ट सार्वजनिक गर्यो त्यसपछि ओह्रालो यात्रा लागेको बजारमा अहिले पछिल्लो समय अब कहिले प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले बोलिदिने अनि त्योसँगै अब राष्ट्र ब्याङ्क त हामी अझ भनौँ भने राष्ट्र ब्याङ्क त हाम्रो हामी लगानीकर्ताको पछाडि चाहिँ शत्रुवत व्यवहार नै गर्छ होइन राष्ट्र ब्याङ्कले त्यसले गर्दाखेरि हाम्रो कुरा कहीँबाट सम्बोधन नभएपछि हामीले अब कहाँ जाने त अन्तिम विकल्प लगानीकर्ताहरू त सडकमा त आइसके अब भनेको अन्तिम विकल्प भनेको मृत्यु मात्रै थियो अब मर्नुभन्दा बहुलाउने निको भन्ने ठानेर चाहिँ हामीले प्रधानमन्त्रीज्यूलाई भेट्यौँ र उहाँले चाहिँ सम्बोधन गर्ने भनेको उहाँले कहाँबाट समस्या छ भन्दा हामीले यहाँ छ समस्या भनेपछि उहाँले गभर्नरज्यूलाई फोन लगाइदिनु भयो र के छन् लगानीकर्ताको समस्या सुनवाई गरिदिनु भन्नुभयो र हामी भोलि त्यसको लगत्तै भोलिपल्ट गभर्नरज्यू बिजी हुनुहुन्थ्यो पर्सिपल्ट हामीले उहाँको टाइम लिएर भेट्यौँ करिब 1 घन्टा छलफल भएपछि उहाँले चाहिँ त्यसको पनि भोलिपल्ट एउटा समिति गठन गरिदिनु भयो लगानीकर्ताका समस्याहरू समाधान गर्न भनेर समिति बनियो दुःखको साथ भन्नुपर्छ त्यो समितिमा लगानीकर्ता राखिएको छैन भनेको बाहिरको मान्छे समितिमा चाहिँ बाहिरको मान्छे राष्ट्र ब्याङ्क जुन चाहिँ शेयर बजारका लगानीकर्ता भन्दा बाहेक छन् जुन उनीहरूलाई आफ्नो पीडा नै थाहा छैन अनि भएपछि अब त्यो अहिले समिति गठन भएको छ त्यो समितिले के गर्दैछ कसो गर्दैछ हामीलाई थाहा छैन हामीलाई त यो के लाग्छ भने एउटा आँखामा छारो हाल्ने काम मात्रै भएको छ जस्तो लाग्छ यहाँले भन्नुभयो नि यो जुन धितोपत्र बोर्डले जसरी यो चाहिँ संस्था चाहिँ मा लगानी गर्नु भनेको आफ्नो पैसा चाहिँ डुबाउनु सर हो भनेर 51 जुन संस्थाको नामै किटान गरेर धितोपत्र बोर्डले त्यस्तो खालको व्यवहार गर्यो र एउटा नेतृत्वमा बस्ने व्यक्तिहरूले पनि यो शेयर बजारको बारेमा नकारात्मक सन्देश फैलाइदिए जसको कारणले गर्दाखेरि अहिले लगानीकर्ताहरू निकै मारमा परेका छन् होइन र कतिपय सन्दर्भमा चाहिँ यो 2 वर्ष अगाडि यो निप्से सूचक चाहिँ दोब्बर थियो होइन र कतिपय सन्दर्भमा चाहिँ यो अस्वाभाविक र स्वाभाविक मूल्य जुन वृद्धि हुने कुराले गर्दाखेरि पनि शेयर बजारमा आकर्षित हुने क्रम जारी थियो भने अहिले यो खालको चाहिँ सरकारी पक्षबाट होस् अथवा बाहिर बसेर होस् होइन जुन एउटा चाहिँ संस्थागत रूपमा पनि त्यसरी अभिव्यक्ति आइरहँदाखेरि लगानीहरू चाहिँ कमजोर हुँदै गयो र अहिले चाहिँ यहाँहरू मारमा परिरहनु भएको कुरा यहाँहरूले बताइरहनु भएको छ अब यो यसको पछाडिको कारण चाहिँ के त अब यसलाई बजारमा बजार जब चलायमान हुँदैन तबसम्म शेयर लगानीकर्ताहरू आकर्षित हुने ठाउँ छैन उनीहरूले किन लगानी गर्ने होइन त्यस अनुरूप फेरि बैङ्कमा तरलता पनि त्यही अनुरूपको बढ्दै गइरहेको छ यसले अर्को समस्या सिर्जना हुन खोजिरहेको छ अब यो समस्या निराकरणको लागि सङ्घको तर्फबाट यहाँहरूले पहल त गरिरहनु भएको छ होइन खास हुनुपर्ने चाहिँ कहाँबाट हो
अब यसमा चाहिँ सरकारवाला निकायहरू धेरै हुनुहुन्छ हैन बजारलाई अब धितोपत्र बोर्डले त्यसो भन्दै गर्दा त्यो कम्पनीहरूले संस्थागत सुशासन मेन्टेन गरेको छ कि छैन भन्ने हेर्ने काम भनेको धितोपत्र बोर्डको 51 वटा कम्पनी सार्वजनिक गर्दै गर्दा आज त्यो कम्पनीहरूले के कस्तो गरेछ खै त हामीलाई बाहिर आएको बजार घटेर यो अवस्थासम्म पुग्यो लगानीकर्ताहरू मर्ने अवस्थासम्म पुग्दा पनि धितोपत्र बोर्डले अहिलेसम्म एउटा एक शब्द पनि बोलेको छैन धितोपत्र बोर्डको कुरा भइहाल्यो त्यससँगै पछिल्लो समय चाहिँ जुन राष्ट्र ब्याङ्कले जुन पोलिसीहरू बनाउँछ नि सेयर बजारलाई नै लक्षित हुने गरी पोलिसीहरू बनाउँछ होला अब सिसिडी सिसिडीको कुराहरू भनेको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चल्नुपर्छ होइन त्यसमा हामी बोल्न चाहेनौँ अर्थतन्त्र धाराशाही हुँदै गयो भने सेयर बजार पनि राम्रो हुनुपर्छ भनेको होइन हामीले हामीले भनेको सेयर बजारलाई हस्तक्षेप गर्ने काम नगरौँ सेयर बजारलाई चाहिँ अहिले राजनीतिमय बनाइएको छ होइन राजनीतिक इगोहरूको जुन छ नि त्यो चाहिँ एक नेताले भनौँ एउटा पार्टीले अर्को पार्टीलाई कसरी तल जाने भन्दा चाहिँ सेयर बजारमा आएर त्यसको मारमा हामी लगानीकर्ता परेको होइन अब बजार चल्दै गर्दा त नीतिगत सुधार हुनुपर्ने कामहरू त धेरै छन् हामीले भनेको नीतिगत सुधार हुँदैछ भइरहेको छ तर अहिले 10 महिनाको बिचमा चाहिँ बजारलाई के कुराले घटाइयो त होला यो बिचमा कुनै कम्पनीहरू नराम्रो थियो होला त्यो ग्रोथ भयो होला होइन राम्रा कम्पनीहरू यत्तिकै होला तर त्यो हेर्ने काम कसको हो त धितोपत्र बोर्डको हो होइन हामीले के भन्यो भने जस्तो 2500 पुग्दा बजार ब्रेक लागेको भए आज लगानीकर्ता मर्ने थिएन नि धितोपत्र बोर्डले 51 वटा कम्पनीको लिस्ट सार्वजनिक गर्दा सबैभन्दा पहिला थाहा भएको भने ठुला लगानीकर्तालाई छ जो पहुँचवाला छन् त्यसको मारमा साना लगानीकर्ता परे होइन त्यसले गर्दा हामीले भनेको चाहिँ यदि नियामक निकाय छ राज्य छ भने त बजार बढेपछि चाहिँ अङ्कुश लगाउन खोज्ने तर बजार यो अवस्थासम्म पुग्दा क्र्यासै हुन खोज्दाखेरि बचाउने कि नबचाउने भन्ने चाहिँ हाम्रो माग हो अब यो एउटा चाहिँ कतिपय सन्दर्भ यहाँले भन्नुभयो अब राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय र मन्त्रालयका चाहिँ नेतृत्वकर्ता जुन मन्त्री होइन बिचको समन्वयको अभाव भएको कुरा त यसअगाडि पनि प्रष्ट भइसकेको छ कतिपय सन्दर्भमा होइन र नियामक निकायले जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो उनीहरू पनि सुत्रिएको अवस्था छ जसले गर्दाखेरि टाटा बाटाले चाहिँ आफ्नो लगानी चाहिँ सुरक्षित गर्नपट्टि लागे होइन जसको कारणले गर्दा साना लगानीकर्ताहरू मारमा परेका छन् भन्नुभयो यहाँले होइन अब यस्तै अवस्था रहिरहने हो भने जुन 3200 पुगेको जुन सूचक अहिले 2000 अङ्कमा आइरहँदाखेरि अब यसलाई उकास्नको लागि नीतिले मात्रै हुन्छ बजारमा चाहिँ लगानीकर्ताहरू आफै पछि हट्दाखेरि यसले समस्या त जहाँको त्यहीँ राख्न सक्यो अहिले भनेको लगानीकर्ताहरूमा चाहिँ के भएछ भने क्यान्सर भएको छ क्या एउटा जुन घाउ छ नि त्यसलाई क्यान्सर भएको छ सानो कि ठुलो छ एकदमै ठुलो भएको छ र त्यसलाई भनेको सामान्य सिटामोलले काम गर्दैन अरे अब भनेको किमोथेरापी नै गर्नुपर्छ रेडिएसन पनि गर्नुपर्ने होला त्यसले गर्दा बजेट आयो खोइ त बजेटमा सम्बोधन हुन सकेको कम्तीमा लगानीकर्तालाई चाहिँ यो अवस्थासम्म किन पुगे भनेर अर्थमन्त्रीले एक कदम अगाडि सरेर नै उहाँले चाहिँ किन बजारमा यस्तो अवस्था आइरहेको छ भन्नु पर्थ्यो हामी बारम्बार भेट्न जान्छौँ कुनै सुनवाई हुँदैन होइन लगानीकर्ताको यस्ता समस्या छ भन्छ सुनवाई हुँदैन जस्तो हामीले प्रधानमन्त्रीज्यूलाई भेटेको भोलि पर्सिपल्ट बजार 70-75 अङ्कले बढ्यो केही नीति कार्यान्वयन भएको थिएन नि अहिले भनेको लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ एकदम मनोबल चाहिँ उच्च बनाइदिनु पऱ्यो क्या राज्यले कम्तीमा तपाईँहरू नआतिनुहोस् है बजारको यो अवस्था छ है लगानीकर्ताहरू नआतिनुहोस् है हामी यो गर्दैछौँ है त्यो गर्दैछौँ भनेर कम्तीमा बोल्नु त पऱ्यो सम्बोधन त हुनु पऱ्यो भन्न खोजेको हामीले भनेको प्रधानमन्त्रीलाई तपाईँहरूले 4 बजी ज्ञापन पत्र बुझाउनु भयो त्यसमा खास के कुरा चाहिँ समावेश गर्नुभयो के हुनुपर्छ लगानीकर्ताको पुँजी बचाउनको लागि यहाँले के कस्ता माग राख्नुभयो अब बजार बढ्दै गर्दा बजार चल्दै गर्दा समस्या धेरै छन् होइन नीतिगत सुधार गर्नुपर्ने तर अहिले बजार किन यो अवस्थामा आइपुग्यो भन्दा चाहिँ हामीले जुन अहिलेको अर्थमन्त्री जुन पार्टीको सरकार आयो त्यसपछि अर्थमन्त्रीज्यू भइसकेपछि यो बिचमा भएर गरिएका निर्णयहरू जुन चाहिँ सेयर बजारबाट एकदमै नेगेटिभ निर्णयहरू छन् होइन राष्ट्र ब्याङ्कले गरेको त्यसमा चाहिँ जस्तो हामीले जति सेयर धितो राखेर लोन जति पनि लिन पाइन्थ्यो 100 करोड 50 करोड 30 करोड जति पनि होइन 1 अर्बसम्म लिन पाइन्छ भनौँ त्यसलाई चाहिँ 1 वर्षभित्रमा 4 र 12 झार भनेर क्याप लगायो त्यो व्यवहारिक हो त यदि उहाँहरूले अर्थतन्त्रै धाराशाही नै हुन आँट्यो भनेर ल्याएको भए पनि त्यसलाई सेयर बजारलाई त त्यो सेयर राखेर धितो लिनको लागि हामीले जुन प्रयोग गर्छौँ त्यसलाई त सेयर बजारमा जुन लगानीहरू आउँछ त्यो त कोर क्यापिटलको 40% मात्रै सेयर बजारमा आउँछ उसै पनि क्याप लागिसकेको छ होइन 4-12 भनेर क्याप लगाइयो एउटा त्यो चाहिँ एकदम यो व्यवहारिकै छैन अनि अर्को अब सिसिडीलाई सिडीमा लगेर कन्भर्ट गरियो
त्यो चाहिँ अब भनौँ अब देशको अवस्था राजनीतिक अवस्थादेखि लिएर यो अर्थतन्त्रको अवस्था सबै कुरालाई मापन गरिएको होला भनेको यो चार बाह्रको जुन अनुपात यो चाहिँ ठुला लगानीकर्तालाई पुस्ने काम भयो भन्न खोज्नु त्यो हुँदै होइन अहिले पनि हामीले जस्तो हामी अस्ति गभर्नरजीसँग पनि यही कुरा भएको थियो हामी सात आठजनामा पाँचजना त सात करोडभन्दा बेसी नै लोन लिने रहेछौँ होइन त्यो उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने जम्मा सातजनाले लिएको छ त्योभन्दा बेसी छँदै छैन भन्नुहुन्थ्यो क्या त्यस्तो अवस्था छ अनि अब अहिलेको जस्तो अहिलेको अवस्थामा चार बाह्र लगाइदिँदाखेरि सबैभन्दा त्यसको मार्गमा को परे त भन्दा साना लगानीकर्तै परेको छ नि ठुला त निस्किसकेको छ उनीहरूलाई त पहिल्यै जानकारी भइसकेको थियो र उनीहरूले अझै पनि पैसा छ भने लोन पाउँछन् अब यो क्याप लगाएर केही पनि हुँदैन 50-55 लाखको सेयर बजारमा एउटा ग्राहकको भनौँ अथवा सेवा ग्राहकको उपस्थिति र त्यसमा पनि 10-15 लाखको चाहिँ अलिक सक्रियता देखिन्छ सेयर बजारको यसो तथ्याङ्क हेर्ने हो भने होइन कतिपय सन्दर्भमा सेयर बजारमा जानेर नजानेर होइन जान्नेको सङ्ख्या कम नजानेको सङ्ख्या बढी जस्तो पनि देखिन्छ जसले गर्दाखेरि सेयर बजार के हो भन्ने नै एउटा चाहिँ अनभिज्ञत हुँदाखेरि चाहिँ त्यसले समस्या सिर्जना गरेको भन्ने कुराहरू पनि आइरहेको छ होइन यो विषयलाई चाहिँ के हेर्नुहुन्छ यहाँहरूले अब 77 जिल्लामा चाहिँ आफ्नो तर्फबाट जुन एउटा प्रशिक्षण दिँदै पनि आउनुभएको छ होइन खासमा यो सेयर बजारको अहिलेको पछिल्लो समयको आकर्षण र यसमा देखिएको जुन अहिलेको पछिल्लो समयको कमजोरीपन यसको पछाडि के देख्नुहुन्छ यहाँले अब जब कोभिड भयो त्यो टाइममा चाहिँ सबैजना घरभित्रै थुनिएको अवस्था थियो होइन अन्य सेक्टरहरू सबै बन्द थियो सेयर बजार मात्रै खुलेको थियो अब अनलाइनबाटै हातबाट काम गर्न सकिन्थ्यो हामीले पनि त्यो बिचमा चाहिँ लगभग म अध्यक्ष हुँदै गर्दा 3 वर्ष अगाडि 15 लाख हाराहारीमा लगानीकर्ता थिए होइन हामीले सातै प्रदेश 77 जिल्लामा चाहिँ हाम्रो सङ्घ देशव्यापी भएकोले गर्दा लगानीकर्ता प्रशिक्षण कार्यक्रमहरूदेखि लिएर अवेरनेस धेरै कार्यक्रमहरू गर्दै आज लगानीकर्ता लगभग 50-52 को हाराहारीमा छन् होइन यो बिचमा चाहिँ भनेको सबै सेयर बजार बुझेर मात्रै लगानीकर्ता आएको छैन कसैले गाडी चढ्यो होला कसैले घर बनायो होला केबाट भन्दाखेरि मैले त घर यसबाट बनाएँ नि भन्ने हिसाबले पनि लगानीकर्ताहरू आयो होला जुन चाहिँ प्रहरीदेखि लिएर आर्मीदेखि लिएर विभिन्न सङ्घ सङ्गठनमा रहेका मान्छेहरू जो पनि भनौँ न एउटा सडकमा बसेर साग बेच्नेले पनि लगानी गरेको छ त्यो उसलाई त नलेज छैन नि सेयर बजारको यसो हुँदै गर्दा हामीले चाहिँ भनेको सेयर बजारमा नीतिगत सुधार गरिदियो भने पक्कै पनि त्यो अवस्थामा चाहिँ लगानीकर्ताहरू फस्ने थिएनन् जस्तो कर्नरिङ गरिन्छ कुनै कम्पनीलाई एकदम फन्डामेन्टल राम्रो भएको टेक्निकल राम्रो भएको कम्पनीहरू चाहिँ नबढ्ने होइन कर्नरिङ गरेका कम्पनीहरू चाहिँ बढ्दै गर्दा त्यो इन्डेक्स हेरेर लगानी गर्छन् लगानीकर्ताहरूले जस्तो मैले पनि एकदम राम्रो स्ट्रङ कम्पनीमा लगानी गर्न खोज्छु तर इन्डेक्स चाहिँ राम्रो छ कुनै कम्पनी राम्रोसँग बढिरहेको छ भने त्यसमा किन लगानी गर्ने त भन्ने हुन्छ क्या मेरो पनि मैले जति बुझेर लगानी गरे पनि त्यसै हिसाबले लगानीकर्ताहरू जाँदै गर्दा त्यो काम भनेको राज्यको यो कम्पनी चाहिँ नराम्रो छ है यसलाई चाहिँ कारवाही गर्नुपर्छ है यसले संस्थागत सुशासन मेन्टेन गरेको छैन है भन्ने काम त धितोपत्र बोर्डको हो नि सरकारवाला निकायको हो नि होइन त्यो पछि त यदि त्यो कम्पनी नराम्रो छ भनेर त्यसलाई हप्ता दिन बन्द गरिदिने कि एक महिना बन्द गरिदिने कि त्यो गरे त लगानीकर्ता त्यसमा फस्दै फस्दैनन् नि त्यो त्यसमा चाहिँ अहिलेको अवस्था आउनुमा चाहिँ यो सेयर बजारमा चाहिँ प्राइस करेक्सन जुन हुन्छ त्यो चाहिँ अलिकति ओभर करेक्सन भयो होइन जसले गर्दाखेरि चाहिँ लगानीकर्ताको चाहिँ उपस्थिति बढ्यो र फेरि त्यसको चाहिँ मूल्यमा चाहिँ गिरावट आयो जसले गर्दाखेरि उसले बजार पाएन र लगानीकर्ताहरूको जोखिम चाहिँ बढ्दै गयो अहिलेको अवस्था त्यही हो ओभर करेक्सन हुँदाखेरि यो अवस्था सिर्जना भएको यस्तो बजारमा त पैसा जस्तो ब्याङ्कमा पनि फाला फाला पैसा थियो ब्याङ्कहरू घरमै पैसा पुर्याउन आउने अवस्था थियो कुनै क्षेत्रमा त पैसै गएको थिएन होइन त्यसले गर्दा सेयर बजार नै एउटा आकर्षणको केन्द्रबिन्दु बन्न पुग्यो सबैजना घरमा अब आनन्दले सुति पैसा कमाउने के गरी भन्दा सेयर बजारलाई नै रोज्न थाले अब अरू क्षेत्रहरू पनि बिस्तारै खुल्दै जाँदा पैसा पनि जाँदै गऱ्यो र अब अहिले भनेको त अर्थतन्त्र नै धाराशाही अवस्थामा छ भनेर हामीले बारम्बार सुनिरहेछौँ यो अवस्थामा सेयर बजार मात्रै राम्रो हुनुपर्छ भनेको हामीले हुँदै होइन कहिले पनि भनेको छैन र यहाँ चाहिँ के बुझाइ छ भने जब लगानीकर्ताहरू बजार बढ्छ आनन्दले बस्छन् बजार घटेपछि आन्दोलन गर्न निस्किन्छन् भनेर जुन बनाइएको छ नि त्यो चाहिँ हुँदै होइन के हो भने हामीले भनेको नीतिगत सुधार गर बजारमा भएका समस्याहरूलाई चाहिँ सुधार गर बजारलाई चाहिँ हस्तक्षेप गर्ने काम नगर भन्ने मात्रै हामी लगानीकर्ताको माग अब यो बजार घट्ने र बढ्ने त एउटा जुन संस्था छ उसले गरेको कामको उपस्थितिमा उसको मूल्य बढ्ने अथवा घट्ने निर्धारण होला होइन अहिले चाहिँ बजार घट्नुको पछाडि यो सरकारले लिएको नीतिले मात्रै यसलाई प्रभाव पारिरहेको छ कि साँच्चीकै काम गर्ने जुन संस्था छ उसले चाहिँ आफ्नो काम चाहिँ राम्रोसँग नगरेर प्रतिफल पाउन नसकेर चाहिँ यो बजार घट्दै गइरहेको
जस्तो तीन चार वर्ष अगाडि सायद 75 सालमा हुनुपर्छ डाक्टर युवराज खतिवडा ज्यूले एउटा यस्तै बजारका समस्याहरू भएपछि एउटा समिति बनाइदिनु भएको थियो त्यो समितिको सदस्य म पनि थिएँ हामीले चाहिँ बजारमा यो यो समस्या छ है भनेर 58 वटा समस्या दिएको थियौँ त्यो समस्या पनि अहिले कार्यान्वयन हुने हो भने बजारको 95% समस्याहरू हल हुन्छ त्यो समितिकोले जुन हामीले बुझाएको थियो त्यो कुन डस्टबिनमा फालिएको छ कुन डोरीमा छ हामीलाई थाहा छैन त्यो डकुमेन्ट त सुरक्षित होला सुरक्षित छ कि के छ थाहा छैन लगभग 2 महिना अगाडि अहिले अर्थमन्त्रीज्यूले चाहिँ के भन्नुहुन्थ्यो भने जुन यो यो कामहरू छ यसलाई चाहिँ फेरि सुचारू गर्नु या काम गर्नु भनेर निर्देशन दिनुभएको छ अब त्यो निर्देशनकै भरमा मात्र छ यदि नियामक निकाय सरकारवाला व्यक्तिहरूले चाहिँ काम गर्नलाई एकदम दबाब दिने हो भने त्यो काम तुरुन्तै हुन्छ नि त्यो समस्या हो अहिले भनेको चाहिँ किनभने समिति भन्छ अब अहिलेको पनि समिति हामीलाई किन विश्वास छैन भने त्यही समितिले पनि काम गर्दैन है यो भनेको लगानीकर्ताहरू अहिले आन्दोलित छन् लगानीकर्ताहरू पीडामा छन् यसो आँखामा छारो हाल्ने काम मात्रै हो भन्ने छ अहिलेको समितिमा चाहिँ यहाँ पनि हुनुहुन्छ होइन अहिलेको समितिमा लगानीकर्ताबाट कसैलाई पनि राखिएको छैन त्यसमा हामीले चाहिँ पहल गरिरहेछौँ यदि लगानीकर्ताको समस्या सुनवाई गर्न राखेको हो भने लगानीकर्ता हरू पनि समावेश गर्नुपर्छ नभए त्यो समितिको कुनै अर्थ छैन भनेर बारम्बार यो कुरा चाहिँ भनिरहेको छु मैले भनेको तपाईँहरूलाई उपस्थिति त्यहाँ किन गराइन त समितिमा जुन खालको चाहिँ सरकारवाला जुन पीडित छन् त्यो पीडित व्यक्ति नै समितिमा नबस्ने हो भने त्यो समितिले कस्तो काम गर्छ भने तपाईँहरूले भन्नु भएन त्यही त हामीले भन्दैछौँ त यो भनेको लगानीकर्ताहरूको आँखामा छारो हाल्ने मात्रै काम गरिएको छ अब हामी यो अवस्थासम्म भनिहाल्यो नि त गभर्नरज्यूलाई भेट्न सकिँदैन अर्थमन्त्रीज्यूलाई भेट्न सकिँदैन अब गभर्नरज्यूलाई भेट्नको लागि अर्थमन्त्रीज्यूको अपोइन्टमेन्ट लिनुपर्छ त्यस्तो त अवस्था छ भने चाहिँ लगानीकर्ताहरूको समस्या कहाँबाट सुनवाई हुन्छ भनेको सेयर बजारमा यो अहिलेको यो गिरावट आउनुको पछाडि यो ठुलै नेतृत्व लागिरहेको जस्तो यहाँलाई लाग्दैन किनभने बजार घटाउने पहिला त्यस पछाडि त्यसको सेयर चाहिँ सुरक्षित गर्न खोज्ने अनि फेरि बजार बढाइदिने यो खालको सेयर बजारका लगानीकर्ताहरूको एउटा छुट्टै खालको समूह पनि छ भन्छन् होइन अब यहाँहरू पनि त्यही बजारमा चाहिँ समाहित हुनुहुन्छ होइन यसमा तपाईँहरूको पनि चलखेल हो कि भन्ने कतिपयले त्यसरी चाहिँ आशंका हेरिरहेका छन् यो बजारमा चाहिँ यस्तो हुँदो रहेछ अब जहिले पनि एउटा किनेर बस्ने एउटा बेचेर बस्ने हुँदो रहेछ होइन मैले के भन्छु भने अहिले जस्तै हामी आन्दोलन गर्छौँ केही गर्छौँ भने बजारलाई चाहिँ धेरै नचलाउँ बजारमा आन्दोलन गर्नु हुँदैन हामीले गर्न सक्छौँ आन्दोलन गर्न सक्छौँ भने एउटा सशक्त आन्दोलन गरौँ जुन चाहिँ राज्यले सुनोस् हामीले जस्तो अर्थमन्त्री डाक्टर युवराज खतिवडा हुँदाखेरि हामीले एक दिन बजार पूर्ण रूपमा बन्द गराएको थियौँ तुरुन्तै उहाँले हामीलाई वार्तामा बसेर के छन् त समस्या भन्दा तुरुन्तै त्यो आयोगले यति छिटो काम गर्यो अब उहाँ अर्थमन्त्रीबाट जानुभयो बस्ने अब जुन जुन ठाउँमा अल्पकालीन मध्यकालीन दीर्घकालीन भनेर छुट्याइएको थियो त्यो हुन सकेन होइन त्यसले गर्दाखेरि बारम्बार बजारमा यो त्यो गर्नुभन्दा पनि हामीले भनेको एउटा सशक्त आन्दोलन गरौँ भन्छु तर यहाँ के हुँदो रहेछ भने एकजना किनेर बस्ने एकजना बेचेर बस्ने त्यो कहिले पनि मेल हुन सक्दैन होइन अब कसैले जस्तो यहाँ त अब हात हातमा मिडिया हुन्छ कसको कोसँग कुन मिडियासँग लिङ्क हुन्छ थाहा हुँदैन उसले सेयर किनेको छ भने बढाउनको लागि अनेक हतखण्ड अप्नाइहाल्छ होइन बेचेको छ भने पनि त्यही अनुसार गर्छ त्यो हुन्छ तर सीमित बजारलाई नै लगभग 10 महिनैसम्म घटाएर लान्छु भन्ने सोचेर चाहिँ अहिले अनलाइनमा गइसकेपछि प्रविधि मैत्री भइसकेपछि चाहिँ त्यो गर्न सकिँदैन भनेको बजारलाई सीमित कम्पनीलाई खेलाउन सकिन्छ तर बजारलाई नै यो गर्न चाहिँ सकिँदैन भनेको बजार प्रभावित गर्नको लागि एउटा कुनै समूह लाग्छ अब अहिले पनि यहाँले भने जस्तो मैले पनि सुनिरहेको छु यो गर्यो त्यो गर्यो जस्तो उसको व्यक्तिगत केही कुराहरू गर्नु छ धितोपत्रमा केही कामहरू अड्किएको छ भने त्यो हुन पनि सक्छ भनेर हामीले बारम्बार सुन्दै चाहिँ आएको छौँ होइन तर बजारमै चाहिँ यसरी बजारलाई तलमाथि गराउन चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन अब अहिले 15 खर्ब चाहिँ यहाँले गुमाएको कुराहरू आइरहेको छ होइन यसले अब पार्ने प्रभावहरू चाहिँ के हो यो अब यसलाई चाहिँ उकास्नको लागि यसले 15 खर्बको रकम चाहिँ यहाँहरूले चाहिँ पुँजी गुमाइरहँदाखेरि यसले लगानीकर्तालाई कहाँ कहाँ प्रभाव पार्छ र यसले अर्थतन्त्रमा चाहिँ कस्तो खालको असर पुर्याउला अब 4 वर्ष अगाडि पनि सेयर बजार 1881 बजार 1000 पुग्दा लगभग 6-7 जनाले सुसाइड गरेका थिए त्यो त्यही अवस्था अहिले नआउला भन्न सकिँदैन त्यसले गर्दा पनि हामी चाहिँ एक कदम अगाडि बढेर हामीले पिएमलाई भेटेको हौँ जुन चाहिँ हाम्रो क्षेत्रभन्दा पनि बाहिरको कुरा थियो उहाँको पनि क्षेत्रभन्दा बाहिरको कुरा थियो होइन अन्तिम अवस्था भएपछि हामीले भेट्यौँ र यो लकडाउनको समयमा सबैभन्दा बेसी धानेकै भने सेयर बजारले थियो राजस्व कहीँबाट उठ्ने अवस्था थिएन होइन त्यो भयो र अब यति धेरै लगानीकर्ताहरू हामीले भित्र्याउँदै गर्दा यो अवस्था हुन्छ भने त लगानीकर्ता विस्थापित हुने अवस्था छन् हामी कसरी हुन्छ लगानीकर्तालाई चाहिँ बजारमा प्रवेश गराउँ होइन सेयर बजार चाहिँ फराकिलो पारौँ भनेर एउटा अभियान चलाएर हिँड्ने हामी छौँ भने राज्यले चाहिँ सेयर बजारप्रति यति एकदम व्यवस्था गरिदिँदाखेरि चाहिँ
यो शेयर बजार हाम्रो लागि ठीक होइन रहेछ भन्ने त एक थरी त निस्किसके नि होइन त्यसले गर्दाखेरि मैले पनि देख्छु मसँग कयौँ मानिसहरू हुनुहुन्थ्यो उहाँहरू सबै यो सेक्टर छोडेर बाहिरिसक्नु भएको त्यसले गर्दा यो भनेको त सरकारलाई नै घाटा हुने अब यो लगानीको कुरा नि कतिपय सन्दर्भमा चाहिँ यो अनुत्पादक भयो होइन यसले चाहिँ एउटा रकम चाहिँ सङ्कलन गर्यो तर त्यो रकम चाहिँ कहाँबाट ल्याइयो उसले तिर्ने आधारहरू के हो होइन त्यो अवस्था अब यहाँले भन्नुभयो कतिपय सन्दर्भमा आत्महत्या नै गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न भन्ने कुराहरू गरिरहँदाखेरि यस्तो खालको लगानी गर्नको लागि किन चाहिँ उत्साहित हुनुपर्ने त उसो भए किन भन्दाखेरि लगानीको सुरक्षित छैन भन्ने जान्दा जान्दै होइन आत्महत्या गर्नेसम्म बाटो पुग्नुपर्ने अवस्था आउँदैछ है भन्ने एउटा चाहिँ तपाईँले चाहिँ एउटा चिन्ता र चासो गरिरहँदाखेरि जुन मान्छेसँग चाहिँ लगानी गर्ने क्षमता छैन उसले चाहिँ ऋण गरेर चाहिँ लगानी गर्छ भने ऊ डुब्ने त स्वाभाविक भयो होला नि होइन हामीले त्यही भन्छौँ लगानीकर्तालाई हामीले अवेरनेस गर्दाखेरि सेयर बजार भनेको सेयर बजारको सुन्दर ब्युटी भनेकै घरबाट हुनु हो घरबाट हुन्छ होइन तपाईँहरूले चाहिँ आफूले गरेको लगानी चाहिँ कतिसम्म रिस्क वहन गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ हेरेर गर्नुहोला कुनै बच्चा पढाउनको लागि ल्याएको पैसा छ भने सेयर बजारमा लगानी नगर्नु भोलि बिरामी पर्दाखेरिलाई उपचार गर्नको लागि राखेको पैसा छ भने उपचार नगर्नु त्यो पैसा चाहिँ इन्भेस्ट नगर्नु होइन होला कतै अब घर जग्गा राखेरै धितो राखेर पनि लोन नगर्नुहोस् मसँग यो पैसा चाहिँ छ पछि मलाई बुढेसकालको लागि सहारा यो पैसा मैले इन्भेस्ट गर्ने पैसा हो भने चाहिँ सेयर बजारमा लगानी गरोस् ताकि बजार छ महिना घटोस् सात महिना घटोस् त्यस हामी डिभिडेन्ड बेसमा जाउँ रिटर्न बेसमा जाउँ होइन त्यो भन्दै गर्दा हामीले दिएको छौँ तर मैले त्यही भन्दै गर्छु भने पनि बजार बढेर एकदमै राम्रो भएको छ भने मैले त्यो राम्रा कम्पनी हेरेर बस्दिनँ कि होइन र मैले भनेको बजारलाई चाहिँ आफ्नै वेमा आफ्नै लयमा चल्न दिनको लागि त त्यसको नियमन गर्ने निकाय त छ नि त छैन भने उहाँहरू किन बस्नु पर्यो हामी आफैले गर्छौँ नि त जुवा पनि खेलाउँला जे पनि गरौँला होइन सेयर बजारलाई जुवासँग जोड्दै गर्दाखेरि चाहिँ उहाँले जुवै जस्तो त बनाइदिनु भएन नि त नियमन गर्ने त्यत्रो कर्मचारी सयौँजना कर्मचारी राखेको छ त उहाँहरूको काम त्यत्तिकै पाँच बिहान आउने 9 बजी 5 बजी जाने मात्र काम होइन नि त त्यसलाई नियमन गर्ने काम उहाँहरूको कुनै कम्पनी राम्रो छैन त्यसले चाहिँ 7 वर्षसम्म एजिएम नगरेको होला होइन संस्थागत सुशासन मेन्टेन गरेको छ कि छैन सञ्चालकहरू के कस्ता छन् त्यो लगानीकर्तातर्फ चाहिँ गइरहेको छ खराब चाहिँ लगानी छ कि होइन त्यो भने त रोक्ने काम उहाँहरूको त्यो यदि नियमन गर्ने निकाय हो भने त लगानीकर्ताहरूले बुझेर लगानी गरिहाल्छन् नि म भोलि एकदम रिस्कमा छु है भन्ने अब बजार चाहिँ चलेको छ बढेको छ भने त यहाँ त लोभले लाभ लाभले बिलाप त भइ नै हाल्छ भनेको बजार बढ्दाखेरि लगानीकर्ताहरूको आकर्षण बढ्नु स्वाभाविक हो होइन उनीहरूले पनि केही चाहिँ फाइदा भइहाल्छ कि भन्ने लगानी गर्नु स्वाभाविक हो अहिलेको लगानी हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ हाम्रो नेपालको सेयर बजारमा लगानी जसरी भित्रिरहेको छ त्यो भित्रिरहँदाखेरि त्यसको पछाडिका कारणहरू के खेलाउनु भयो यहाँले जस्तो कतिपय सन्दर्भमा चाहिँ ऋण गरेर उसले सेयरमा चाहिँ लगानी गर्छ तर त्यसबाट आउने प्रतिफल नपाउँदाखेरि ऊ निराश हुन्छ होइन यस्तो अवस्थाको व्यक्तिहरू पनि धेरै छन् जसले चाहिँ ऋण गरेर चाहिँ सेयरमा लगानी गरेका छन् होइन अब कस्तो खालको व्यक्तिको उपस्थितिले गर्दाखेरि चाहिँ सेयर बजार चाहिँ बलियो बन्न सक्छ त उसो भए अब जस्तो 4-12 क्याप लाउनुभन्दा अगाडि त जति पनि लोन लिन पाइन्थ्यो नि यदि त्यतिखेरै टाइट गरिदिएको हो भने लगानीकर्ता फस्ने अवस्था हुँदैन थियो नि जस्तो कोर क्यापिटलको 40% मात्रै लगानी गर्न पाइन्छ भने चाहिँ तर जति पनि लगानी दिया हुन्छ कि यदि त्यो टाइममा नै रोकिदिएको भएदेखि लगानीकर्ता सिधा सोझा सिधा लगानीकर्ता त फस्ने थिएन नि त्यसले गर्दा हामीले भनेको पहिला सुरु नियमन निकायबाट राज्यबाटै यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने भनेर लाग्नुपर्छ र लगानीकर्ताले बुझ्नुपर्ने अघि पनि भनेको छु मैले घाँटी हेरेर हाल्नुपर्छ होइन अर्काले गाडी चढ्यो भन्दैमा अर्कोले घर बनायो भन्दैमा त्यो भनेर हामी सेयर बजारमा प्रवेश गऱ्यौँ भने आफू घरको न घाटको हुने अवस्था आइपुगिन्छ र अहिले कैयौँ लगानीकर्ताहरू त्यो अवस्थामा पुगेका छन् मैले भनिहालेँ मैले 2-3 महिनादेखि टिएमएस नै खोल्दिनँ त्यसले गर्दाखेरि हामीले भनेको यति राम्रो कम्पनीमा लगानी गरौँ कि तर त्यो भन्दै गर्दा फेरि राम्रा कम्पनी चाहिँ एकदम राम्रो हुन्छ भन्ने छैन जस्तो मैले एकदम राम्रो कम्पनीमा लगानी गरेको छु वर्ष दिनपछि रिटर्न खाने बेलामा मैले बेच्नु पऱ्यो भने पनि त्यसको आधी मूल्यमा पुग्छ होइन त्यसले गर्दाखेरि चाहिँ नियमन गर्ने निकायले चाहिँ पहिला सुरु सेयर बजारलाई व्यवस्थित बनाउनु पऱ्यो नीतिगत सुधार गर्नु पऱ्यो कि बजार बढ्दै पछि चाहिँ कसरी डेली जस्तो विज्ञप्ति आइरहन्छ तपाईँहरू बुझेर लगानी बजार बढेको बेला मात्र अहिले बजार घट्यो तपाईँहरू नआत्तिनुहोस् है हामीले चाहिँ यो गर्दैछौँ त्यो गर्दैछौँ भन्ने काम उहाँहरूको हो कि होइन त त्यति गर्ने भने पनि लगानीकर्ताहरूलाई मलमपट्टि लाग्ने थियो अब अर्को फेरि यो नयाँ स्टक एक्सचेन्ज खोल्ने कुराहरू पनि हामीले सुनेका छौँ होइन अब अहिले त शुक्रबार पनि कारोबार हुन थाल्यो यो आइतबार बिदाको कारणले गर्दाखेरि होला अब फेरि अर्को महिनाबाट त फेरि पहिलाकै उसमा जान्छ के जान्छ त्यो आफ्नो ठाउँमा छ होइन सेयर बजारलाई यो
नियन्त्रण र नियमन गर्नको लागि अब अर्थ मन्त्रालय अथवा उसको सँग सँगै जोडिरहेको चाहिँ जुन नियामक निकाय चाहिँ हितबद्ध बोर्ड हैन लगायतका संस्थाहरूबाट अब के गर्नुपर्छ त अहिलेको अवस्थामा जुन खालको निराशाजनक अवस्थामा शेयर लगानीकर्ताहरू निराश भएर बसेका छन् अब कहाँबाट सुरुवात गर्ने अर्थ मन्त्रालयबाट सुरुवात गर्ने कि राष्ट्र बैंकबाट सुरुवात गर्ने हो कि हितबद्ध बोर्डबाट सुरुवात गर्ने हो कि हामीले पहिला सुरु चाहिँ अहिले भनेको लगानीकर्ता बजार भनेको सेन्टिमेन्टमा चल्छ बजार किन यो अवस्थामा भयो भन्दा त राष्ट्र बैंकको चार बाह्रको नीति नै हो अस्ति पनि हामीलाई अर्थ गभर्नरज्यूले के भन्नु भने अहिले चार बाह्र खोल्दै पनि पैसा छैन भन्नु त्यो त हामी पनि बुझ्छौँ नि होइन बजारमा पैसा छैन देशको अवस्था यस्तो छ भने त हामी पनि बुझ्छौँ तर सेन्टिमेन्टमा चाहिँ प्रहार गर्नु भएन है अहिले तपाईँहरूले चार बाह्र हटाउनलाई चाहिँ आइतबार कुर्नै पर्दैन पैसा छैन भने लगानीकर्ता लिन जाँदैनन् होइन दिँदैन ब्याङ्कले त्यो हामीले बुझिहाल्छौँ यदि त्यो पनि गर्नलाई हामीले मौद्रिक नीति नै पर्खिनुपर्छ भने एउटा परिपत्र जारी गरिदिनुहोस् ताकि एक वर्षभित्र रिन्यू गर्नु भनेका एक वर्षभित्र सेटल गर्नु भनेकोलाई चाहिँ फेरि रिन्यू गरिन्छ है नवीकरण गरिन्छ है दुई वर्षभित्रमा गर्नुहोस् भने पनि बजार पोजिटिभ वेमा गइहाल्छ त्यसले गर्दाखेरि पहिला सुरु भनेको राष्ट्र ब्याङ्कबाटै सुरु हुनुपर्छ त्यसमा पनि अब हामीले ब्याङ्कलाई ब्रोकरको कुरा उठाएको छौँ जस्तो सेयर बजार भन्नुहुन्छ भने अझै पनि सिंहदरबारको वरिपरि मात्रै छ कुनै हामीले त अब अवेरनेसको कार्यक्रम लिएर धेरै ठाउँ पुर्याइसकेको छौँ तर त्यहाँ कसैले आइपिओ भरेको छ उसँग एक हजारमा भरेको आइपिओ कसैलाई बिस हजार तिस हजार भएको होला एकदम अप्ठ्यारो स्थितिमा होला उसले बेच्न आउनु पऱ्यो भने दार चुलाको मान्छेको सम्झिनु कहाँ गएर बेच्ने ताप्लेजुङको मान्छेले बिर्ता मोड आइपुग्नुपर्छ त्यो बिस हजारले पनि भ्याउँदैन त्यसले गर्दाखेरि हामीले ब्याङ्कलाई ब्रोकर भन्यौँ ब्याङ्कलाई ब्रोकर किन भन्यौँ भने ब्याङ्क भनेको सातै प्रदेश र 77 जिल्लामा पुगेको छ यो पनि अलिकति सहज हुन्छ भनेर पनि हामीले भनिरहेछौँ भने चाहिँ यस्ता यस्ता कुराहरूले चाहिँ अड्काइदिइरहन्छन् कि बजारमा अनि लगानीकर्ता हाम्रो लागि त सेयर बजार हुँदै होइन रहेछ भन्ने पनि भएको छ नि यहाँ बुझाइ के छ र नेताहरूको पनि बुझाइ के छ र लगानीकर्ताको पनि बुझाइ के छ भने सेयर बजार भनेको चाहिँ एकदम धनीहरूको लागि मात्र है एकदम पुँजीपतिको लागि मात्रै हो भनिएको छ मलाई चाहिँ दुःखको साथ मैले भन्नुपर्छ लगानीकर्ताहरूलाई अवेरनेस गराउनुभन्दा पनि हामीले चाहिँ जो चाहिँ पोलिसी बनाउने मेकरहरूलाई बुझाउनु पर्ने आवश्यक छ किनभने सेयर बजार भनेको पुँजीपतिको लागि मात्रै होइन एउटा सडकमा बसेर साग बेच्नको लागि पनि हो एउटा गृहिणीको लागि पनि हो जो स्कुलका स्टुडेन्टहरू छन् 10 अन्डरका होइन प्लस टू गर्दै गरेकाहरूका लागि सबैको लागि सेयर बजार चाहिँ छ है भनेर चाहिँ त्यो बुझाउनु चाहिँ हामीले एकदमै जरुरत रहेको छ अब तपाईँहरूको यो तपाईँहरू लागि पनि रहनु भएको छ सेयर बजारको चाहिँ अहिलेको अस्थिर अवस्थालाई अगाडि चलायमान बनाउनको लागि के देख्नुहुन्छ त अब यो 2000 पनि तल तल आएर चाहिँ झन्झन खराब हुने हो कि अथवा तपाईँहरूको पहलले चाहिँ के काम गर्न पनि खोजिरहेछ अब हाम्रो काम भनेको पहिला सुरु मान्छेहरूले बुझ्नुहुन्न तपाईँहरूकै हातमा डाडु पुन्युछ जस्तो गर्नुहुन्छ हामीले चाहिँ भनेको हाम्रो हातमा भनेको केही पनि छैन हामीले भनेको हिट गर्ने मात्रै हो होइन पोलिसी बनाउनलाई चाहिँ प्रेसर गर्ने हो भन्दैछौँ र हामीले भनेको अन्तिम काम पनि गरिसक्यौँ प्रधानमन्त्रीज्यूलाई गएर सेयर बजारको अहिले यहाँहरूको सबैको साथले गर्दा हामीले सेयर बजारका समस्या राष्ट्रिय इस्यु भएको छ होइन यो बेलामा पनि नियामक निकाय र सरकारवाला व्यक्तिहरूले राज्यहरूले सुन्दैन भने कहिले सुन्छ यो टाइममा पनि सरकारले सुनेन भने चाहिँ हामी सेयर बजारै क्ल्याप्स गर्दै हुन्छ होइन यो टाइममा पनि केही समस्याको समाधान हुँदैन अब लगानीकर्ताहरू चाहिँ सबै मर्ने अवस्थामा छन् सडकमा आइपुगेका छन् होइन यो अवस्था पनि राज्यले सुन्दैन भने हामीलाई राज्य किन चाहियो र हस् हामीसँग समय सकिएको छ यहाँको जुन एउटा सेयर बजारमा देखिएको जुन समस्या छ त्यो चाँडै निराकरण होस् र राज्यतर्फबाट हुनुपर्ने नीति नियम र एउटा सेयर बजारलाई बचाउने काम राज्यतर्फबाट होस् हामी यही कामना गरौँ समय दिनुभयो विचार राखिदिनु यहाँलाई धन्यवाद छ थ्याङ्क यू सो मच दर्शन उहाँ हुनुहुन्थ्यो राधा पोखरेल नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष सेयर बजार घट्दो क्रममा रहेको छ र सरकारले लिएको नीतिलाई मिलाउनु पर्ने र सेयर बजारलाई अहिलेको समस्या जुन छ त्यो निराकरण गर्नको लागि राज्यतर्फबाट तत्काल कदम नचालिएको खण्डमा यस्तै ठुलो समस्या निम्त्याउन सक्छ भन्ने सन्देश उहाँहरूले देखाइरहनु भएको छ आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार